सम्पूर्ण सदस्य कमरेडहरू, देशभरिबाट यो भेलामा उपस्थित हुनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, सांसद कमरेडहरू, जनप्रतिनिधि कमरेडहरू र यो कार्यक्रममा उपस्थित पत्रकार साथीहरू, स्वयंसेवक साथीहरू, व्यवस्थापक साथीहरू, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैलाई म हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट हार्दिक अभिवादन, लाल सलाम प्रकट गर्न चाहन्छु। कमरेडहरू, हामीहरू अहिले नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको लोकतान्त्रिक आन्दोलनको विकासको एउटा विशेष घडीमा यो विशेष राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्ने अवस्थामा आइपुगेका छौं। हामीलाई थाहा छ, हाम्रो देशको कम्युनिस्ट आन्दोलन विगत 20 को दशकको सुरुवातसम्म एकीकृत नै थियो। 20 को दशकमा यो विभिन्न ढंगले विखण्डित भयो। 30 को दशकबाट हामीले पार्टीलाई एकीकरण र पुनर्गठनको एउटा नयाँ अभियानको थालनी गर्यौं। यही थालनीमा कम्युनिस्ट आन्दोलनको मार्क्सवादी लेनिनवादी धाराको विकास भयो। यो धाराले देशमा रहेका तमाम कम्युनिस्ट समूहहरूलाई सही कार्यदिशा र वैचारिक कार्यदिशाको आधारमा हामीले एकता गर्दै लग्यौं, एकीकरण गर्दै गर्यौं, पुनर्गठन गर्दै अगाडि बढ्यौं र त्यही सिलसिलामा नेकपा माले निर्माण भयो। 46 सालको आन्दोलनपछि हामीले आदरणीय तत्कालीन अध्यक्ष कमरेड मनमोहन अधिकारीको नेतृत्वमा रहेको नेकपा मार्क्सवादीसँग समेत एकताबद्ध भएपछि हामीहरूले नेकपा एमाले निर्माण गर्यौं। त्यो नेकपा एमालेले नेपालको कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अगाडि बढाउनको लागि अभूतपूर्व प्रयत्नहरूलाई अगाडि बढायो। त्यही सिलसिलामा हामीले 46 सालको परिवर्तन पछि फेरि पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन कोसिस गर्यौं। यद्यपि हामीले फुट र विभाजनका नयाँ श्रृङ्खलाहरू पनि भोग्दै आयौं, तर पछिल्लो अवधिमा सबै कम्युनिस्ट समूहहरूलाई एकताबद्ध गर्दै हामीले 62-63 को जनक्रान्तिलाई संगठित गर्न सफल भयौं। यो जनक्रान्तिमा नेकपा एमालेको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको कुरा सर्वविदित नै छ र यो क्रान्ति पछि खास गरिकन पछिल्लो अवधिमा 50 को दशकमा विकसित भएका दुईटा ठूला पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा पहिला ठूल्ठूला मतभिन्नताहरू रहे पनि पछिल्लो अवधिमा ती मतभिन्नताहरू दूर हुँदै गए र त्यसपछि हाम्रो बीचमा कार्यगत एकता अगाडि बढ्दै गयो। 62-63 को जनक्रान्तिमा हाम्रो कार्यगत एकता निकै घनीभूत भयो। त्यसपछि हामीले 62-63 को जनक्रान्ति पछि 10 वर्ष लगाएर हाम्रो देशमा नयाँ संविधानको हामीले निर्माण गर्यौं। हामीले जनवादी क्रान्ति 62-63 को जनक्रान्ति मार्फत सम्पन्न गरेका छौं। देशबाट सामन्तवादलाई उच्छेद गरेका छौं। सामन्तवादका आर्थिक आधारहरू र अधिसंरचनाहरूलाई समेत हामीले समाप्त गर्यौं। राजतन्त्रको उन्मूलन पछाडि हाम्रो देश गणतन्त्र, लोकतान्त्रिक संघीय गणतन्त्रमा विकसित भएको छ र यो लोकतान्त्रिक संघीय गणतन्त्रको संविधान हामीले 10 वर्ष लगाएर निर्माण गर्यौं। त्यो संविधानका प्रत्येक प्रावधानहरू निर्माण गर्न हामीले धेरै मेहनत गरेका छौं र हाम्रो पार्टी नेकपा एमालेले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
त्यसपछि हामीहरू समाजवाद कसरी निर्माण गर्ने, समाजवाद उन्मुख भएर कसरी अगाडि बढ्ने, त्यो सिलसिलामा अगाडि बढ्दै आउँदा हामीले जुन नयाँ संविधान बनायौं त्यो अनुरूप हामीले दुईटा पार्टीहरूलाई पनि एकीकृत गर्ने, मिलेर अगाडि बढ्ने यी पहलहरूलाई अगाडि बढायौं। संविधानको घोषणा पछाडि नयाँ आम निर्वाचन सम्पन्न भयो। त्यो निर्वाचनमा नेकपा एकीकृत अथवा नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर हामीले जुन प्रकारको सफलता हासिल गर्यौं त्यो नेपालको कम्युनिस्ट आन्दोलनमा अभूतपूर्व रह्यो। हामीले केन्द्रमा झन्डै 2/3 बहुमत प्राप्त गर्यौं। त्यसरी नै प्रदेशहरू र स्थानीय तहमा पनि हामीले ठूलो सफलताहरू हासिल गर्यौं। ती सफलताहरू पछि हामीले कमरेड केपी ओलीको नेतृत्वमा नयाँ सरकार गठन गरेका थियौं। त्यो बहुमतको सरकारले एउटा नयाँ ऐतिहासिक सम्भावनाका साथ अगाडि बढ्नुपर्ने आन्दोलनलाई अझ उचाइमा उठाउने, समाजवाद मार्गको दिशातर्फ अगाडि बढाउने र मुलुकको राष्ट्रियतालाई सुदृढ गर्ने र देशलाई अग्रगमनको दिशातर्फ अगाडि बढाउने अत्यन्त ठूलो एउटा चाहिँ सम्भावना पैदा भएको थियो। तर त्यो सम्भावनालाई अगाडि बढाउने केपी ओलीको नेतृत्वको सरकारले पार्टीका कार्यदिशा, नीति, सिद्धान्त र विधि पद्धतिहरूलाई ठाडै अस्वीकार गर्ने काम सुरुवात गर्नुभयो। उहाँले मनपरी तन्त्र, निरङ्कुशता र चाहिँ अहङ्कारले ग्रस्त भएर पार्टीलाई व्यवस्था गरेर आफ्नै खालका कामहरू गर्न थाल्नुभयो। तपाईँ हामीलाई थाहा छ, उहाँले पहिलो क्याबिनेट बनाउँदाखेरि त्यो क्याबिनेटमा एक लौटी ढङ्गले बनाउनुभयो। उहाँका आफ्ना गुटका मान्छेहरूलाई मात्रै राखेर क्याबिनेट बनाउने काम गर्नुभयो। त्यसरी नै प्लानिङ कमिसन बन्यो। त्यो प्लानिङ कमिसनमा पनि एक लौटी गरियो। प्लानिङ कमिसन के का निम्ति बनाउने भन्ने बारेमा पार्टीसँग अलिकति पनि विचार विमर्श भएन। त्यसरी नै 3 वर्षका 3वटा नीति र कार्यक्रमहरू आए। ती नीति र कार्यक्रमहरूमा पार्टीको कुनै सरसल्लाह रहन सकेन। पार्टीका नीतिहरू प्रतिबिम्बित हुन सकेनन्। पार्टीका कार्यदिशा, नीति र सिद्धान्त अनुकूल ती नीति र कार्यक्रमहरू आउन सकेनन्। त्यसरी नै बजेट आयो। बजेट 3-3वटा बजेटहरू आए, तर ती बजेटमा पनि पार्टीका कार्यक्रम, पार्टीका नीति, पार्टीका सोच आदि प्रतिबिम्बित हुन सकेनन्। पार्टीसँग सरसल्लाह बिना नै एकलौटी ढङ्गले उहाँले बजेट प्रस्तुत गर्नुभयो। तपाईँ हामीले विगत 70 वर्षदेखि हामीले जुन ढङ्गले हाम्रो देशमा कृषि क्रान्ति गर्नुपर्ने, भूमि क्रान्ति गर्नुपर्ने, औद्योगिकरण गर्नुपर्ने, राष्ट्रियतालाई सुदृढ गर्नुपर्ने आदि आवाजहरू उठाउँदै आयौं। ती आवाजहरूलाई हामीले विगतको संयुक्त घोषणा पत्रमा, निर्वाचन घोषणा पत्रमा हामीले उठाएका थियौं। निर्वाचन घोषणा पत्रमा हामीले देशका सामु गरेका कुनै पनि प्रतिबद्धताहरूलाई केपी ओली सरकारले लागू गर्न सकेन। बरु त्यसको विपरीत जाने खालको कुराहरू भएको छ। यसरी बजेट लागू गर्ने कुराहरूमा पनि उहाँले पार्टीका विचार र भावनालाई लागू गर्न सक्नु भएन। पार्टीको केन्द्रीय कमिटीसँग, पार्टीका नेताहरूसँग छलफल र विचार विमर्श गर्न सक्नु भएन। त्यसले गर्दा यो 3 वर्षको अवधि देश अग्रगतितर्फ जान सकेन। भ्रष्टाचार व्यापक रूपले पनपिँदै गयो। भ्रष्टाचारलाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ उन्मूलन गर्ने दिशातर्फ कुनै पनि कदमहरू चालिएनन्। स्वयं प्रधानमन्त्रीले भ्रष्टाचारलाई संरक्षण गर्ने कुरा, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने कुरा अगाडि सार्न थाल्नुभयो। त्यसले गर्दाखेरि देशमा अन्यल बढ्दै गयो। यो बीचमा 300-400 भन्दा बढी मानिसहरू
विभिन्न तहमा नियुक्तिहरू भए, तर ती नियुक्तिहरू गर्दाखेरि पनि पार्टीले भनेका मान्छेहरू अथवा योग्य मान्छेहरू, क्षमतावान मान्छेहरू कसैलाई पनि नियुक्ति गरिएन। कमरेड केपी ओलीले आफ्ना धुपौरीहरूलाई, आफ्ना आसेपासेहरूलाई मात्रै लागू गर्ने नियुक्ति गर्ने कामहरू गर्नुभयो। त्यसरी नै तपाईँ हामीले संसदमा 2/3 करिबको बहुमत प्राप्त गरेका थियौं। हामी धेरै प्रगतिशील नीतिहरू बनाउन सक्थ्यौं, ऐनहरू बनाउन सक्थ्यौं, विधेयकहरू बनाउन सक्थ्यौं, देशलाई रूपान्तरण गर्ने दिशामा एउटा नयाँ दिशा बोध गराउन सक्थ्यौं। तर केपी ओलीले पार्टीसँग कुनै विचार विमर्श नगरी, कुनै छलफल नगरी अनेक यस्ता विवादग्रस्त विधेयकहरू प्रस्तुत गर्नुभयो जसलाई जनताले समेत दुत्कार गर्नु पर्यो। गुठी विधेयकको बारेमा तपाईँ हामी अहिले पनि सम्झिरहेका छौं। काठमाडौँका जनता विद्रोहमा समेत उत्रनु पर्ने एउटा स्थिति आयो। ती सम्पूर्ण कुराहरू पार्टीसँग विचार विमर्श नगरिनुको कारणले, त्यो ढंगले नीति नबनाइनुको कारणले उत्पन्न भएका कुराहरू हुन्। यी सबै कुराहरूमा हामीले क्रमिक रूपले उहाँलाई आलोचना गर्न थाल्यौं, विचार विमर्श गरेर पार्टीका नीतिहरू लागू गर्नु पर्यो भनेर हामीले भन्न थाल्यौं। तर ती कुराहरूलाई कतै पनि सुन्नु भएन। पछिल्लो अवधिमा त उहाँले पार्टीका कुरा नसुन्ने मात्र होइन, पार्टीका बैठकहरू पनि राख्न छोड्नुभयो। पार्टीका नीति पद्धतिलाई सम्पूर्ण रूपले अस्वीकार गर्ने खालका कामहरू गर्न थाल्नुभयो। त्यसले गर्दाखेरि पार्टी जुन ढंगले एकीकृत भएको थियो, त्यो एकीकृत पार्टीलाई जसरी एकीकरणको दिशामा लानुपर्ने थियो, हामीले 2 महिना 3 महिना भित्रमा एकीकरण सम्पन्न गरिसक्ने भनेर विगत 75 साल जेठ 2 गते एकीकरण गरेका थियौं। तर त्यो 3 महिना त परि जाओस्, 3 वर्ष पुग्दा पनि पार्टी एकीकरण हुन सकेन। आखिर त्यो पार्टी जुन ढंगले चाहिँ एकीकृत भएको थियो त्यसलाई बचाउन पनि सकिएन। आदरणीय कमरेडहरू, यसरी केपी ओलीले जुन ढंगले 3 वर्ष नेतृत्व गर्नुभयो, यो नेतृत्व वास्तवमा दक्षिणपन्थी अवसरवादी बाटोतर्फ गयो। पार्टीका कार्यदिशा, नीति, सिद्धान्त अनुरूप भएन। पार्टी दक्षिणपन्थी भड्काउमा भासिँदै गयो। पार्टी अनेक षड्यन्त्र नेतृत्वको षड्यन्त्रकारी चालबाजीमा फस्न थाल्यो। पार्टीमा व्यापक रूपले गुटबन्दी बढ्दै गयो। तपाईँ हामीलाई थाहा छ, हामीले चाहिँ नि गुटबन्दी समाप्त गर्नुपर्छ भनेर धेरै लामो अवधिदेखि आवाज उठायौं। तर केपी ओलीले उहाँले नै गुट सुरु गर्नुभयो। यो पार्टीमा गुटबन्दी सुरु गर्ने नेता अरू कोही होइन, केपी ओली हो। केपी ओलीले गुटबन्दी सुरुवात गरेको हो। मदन भण्डारी फाउन्डेसन गठन गरेर देशव्यापी रूपमा उहाँले जुन ढंगले गुटबन्दीलाई पन्पिने मौका दिनुभयो, त्यसले हाम्रो पार्टीका विधिहरू मिचिँदै गए, पद्धतिहरू मिचिँदै गए, अनुशासन मिचिँदै गयो, अराजकता बढ्दै गयो, स्वार्थी भावनाहरू बढ्दै गए। विभिन्न ढंगले पार्टीमा वैचारिक काम शून्य हुन थाल्यो, पार्टीमा सैद्धान्तिक काम शून्य हुन थाल्यो, पार्टीको राजनीतिक कार्यदिशा पनि बर्गलिन थाल्यो। त्यो दक्षिणपन्थी भासतर्फ गयो कमरेडहरू, र संगठनात्मक क्षेत्रमा अराजकता सिर्जना हुन थाले। यस्तो अवस्थामा भर्खरै एकीकृत भएका पार्टीका कमरेडहरूलाई अझै नयाँ ढंगले रूपान्तरण गर्दै अगाडि बढाउनु पर्ने समेत दायित्व हामी अप्रत्यक्ष रूपमा नेकपा एमालेका नेता कार्यकर्ताहरूसँग थियो। तर केपी ओलीले त्यसका विपरीत गएर त्यो एकतालाई पनि भङ्ग गर्ने दिशातर्फ चाहिँ कामहरू गर्न थाल्नुभयो। त्यसले गर्दाखेरि पार्टीमा समस्याहरू आए। तर कमरेडहरू यी तमाम समस्याहरू आउँदा पनि, सरकार ठीक ढंगले नचल्दा पनि हामीले पार्टीका अन्तर समस्याहरूलाई, अन्तर मतभेदहरूलाई हामीले पार्टी बाहिर कतै पनि लगेनौं। हामीले संसदमा पनि जस्ता नीति कार्यक्रमहरू आए ती कुराहरूलाई
हामीले विरोध गरेनौं। पार्टी कमिटीभित्र हामीले प्रश्नहरू उठायौं, तर बाहिर हामीले उठाएनौं। यसरी हामीले 3 वर्षसम्म कठोर ढंगले हामीले सहेर बस्यौं। पार्टी एकीकरण भएपछि जुन ढंगले पार्टी अगाडि बढ्ला भन्ने सबैको आशा र अपेक्षा थियो, त्यो ढंगले अगाडि बढ्न सकेन। एकपछि अर्का समस्याहरू हुँदै गए। त्यसले समस्याहरू खडा हुँदै गएपछि उहाँलाई हामीले प्रश्नहरू उठाउन थालेपछि उहाँले छँदाखदाको 2/3 करिब बहुमत भएको संसदलाई विघटन गर्न पुग्नुभयो। यो संसदको विघटन वास्तवमा हाम्रो संविधानलाई ठाडी उल्लङ्घन गर्ने घटना थियो। त्यसका विरुद्ध हामीले विभिन्न ढंगले आवाज उठाउनु पर्यो। संसद विघटनको घटना एकैचोटि राजनीतिक घटना पनि थियो र चाहिँ संवैधानिक घटना पनि थियो। त्यसकारणले हामीले संवैधानिक लडाईँ पनि लड्यौं, राजनीतिक लडाईँ पनि लड्यौं र आखिरमा संसद पुनर्स्थापित भयो। यो संसद पुनर्स्थापित हुने कुराले देशको संविधानलाई बचाउन सकियो, लोकतान्त्रिक प्रक्रियालाई बचाउन सकियो, मुलुकमा जनताको जनादेशलाई बचाउन सकियो। हाम्रो देशमा जुन ढंगले संवैधानिक अस्थिरता सिर्जना खोजिएको थियो, त्यो अस्थिरतालाई अन्त्य गर्न सकियो। यो लडाईँमा तपाईहरू देशभरिका कार्यकर्ताहरूले जुन ढंगले ऐतिहासिक भूमिका खेल्नु भएको छ, कमेडहरू, म पार्टीको तर्फबाट तपाईहरूलाई हार्दिक अभिवादन र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो लडाईँ एउटा ऐतिहासिक लडाईँ हो। हामीले त्यो लडाईँमा जित हासिल गर्यौं, तर पछिल्लो सर्वोच्च अदालतको फैसलाले हामीले 3 वर्ष अगाडि एकीकृत गरिसकेको पार्टीलाई फेरि भङ्ग गरिदिएको छ र जुन प्रकारको रहस्यमय फैसला गरिदियो, राजनीतिक फैसला गरिदियो, त्यो फैसलाले हामी 3 वर्ष अगाडिको अवस्थामा आइपुगेका छौं र 3 वर्ष अवधि 3 वर्षको पछाडि गएर हामीले आफ्ना काम क्रियाकलापहरूलाई सुरुवात गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो बिल्कुलै हाम्रो पार्टीका सामु उत्पन्न भएको एउटा नयाँ परिस्थिति हो। यो नयाँ परिस्थितिमा जुन ढंगले पार्टी अध्यक्षले सबै नेताहरूसँग छलफल गरेर विचार विमर्श गरेर पार्टी केन्द्रीय कमिटीको बैठक राखेर अनि नयाँ ढंगले अगाडि बढ्नुपर्ने पहल कदमी लिनुपर्ने आवश्यकता थियो, त्यो कुरा उहाँले गर्न सक्नु भएन। उल्टै 28 फागुनमा उहाँले बालुवाटारमा गुट बैठक राखेर जुन ढंगले एकलौटी ढंगले आफ्ना मान्छेहरूलाई मात्रै राखेर उहाँले जुन ढंगका निर्णयहरू गर्नुभयो, त्यो निर्णय पार्टी विधान अनुरूप पनि छैन, पार्टीका सोच अनुरूप पनि छैन, पार्टीको महाधिवेशनले गरेका निर्णय अनुरूप पनि छैन। यसरी केपी ओलीले जुन ढंगले चाहिँ काम गर्नुभएको छ, हाम्रो पार्टीलाई विभाजनतर्फ, विघटनतर्फ र विसर्जनतर्फ लाने उहाँले दुष्प्रयास गर्नुभएको छ। यो दुष्प्रयासका विरुद्ध सिङ्गो देशमा, सिङ्गो कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टी व्यापी रूपमा एउटा आक्रोश पैदा भएको छ, रोष पैदा भएको छ र त्यो रोषलाई ठोस रूपमा पोलिटिकल्ली, राजनीतिक रूपले अभिव्यक्ति दिनको लागि र एउटा ठोस दिशा दिनको लागि हामीले आजको यो कार्यकर्ता भेलाको आयोजना गरेका छौं। अब हामीले बसेर राम्ररी छलफल गर्नेछौं। त्यो छलफलबाट जे निष्कर्ष निस्कन्छ, त्यो निष्कर्षतर्फ हामीहरू अगाडि बढ्नेछौं। कमेडहरू, यो भेलामा आउनुभएका सबै कमेडहरूलाई म फेरि एकपटक हार्दिक स्वागत गर्दै आजका यो भेलामा प्रस्तुत हुने विचारहरूलाई गहनतापूर्वक सम्झिनुहोस् र अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, विश्लेषण गर्नुहोस् र नयाँ निष्कर्ष निकालेर अगाडि बढ्न संकल्पबद्ध हुनुहोस्। यति कुरा राख्दै म यो कार्यकर्ता भेलाको अध्यक्षता गर्छु। लाल सलाम।